కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వ కార్యసు సర్వదా. శ్రీ కృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. శుక్లాంబలధరం విష్ణు శశివనం చతుర్భుజం ప్రసన్న వదనం ధ్యాయేత్ సర్వవిఘ్నో ప్రశాంతయే. నమస్కార్. కార్యక్రమం శుభం భవిష్యబాట మ జ్యోతిష్ దామోదరం సదాజై ఆజ పని తపాయర్కు టెలివిజన్ సెట్కు అగాడి ఉపస్థిత్ భైసకేకు చు. ఆజకు దీన్కు చంద్రమామా పరేకు 12 రాశికు యథాత్ర చిత్రణ గర్దై తపాయికు భవిష్య తపాయికు రాశికు భవిష్య శుభ అంక శుభ రంగ లగాయత్ వివిధ జ్యోతిష్ సంబంధీ జానకారీ లేర ఉపస్థిత్ భయకా సౌ. కార్యక్రమకు శురువాత్ గరౌం ఆజకు పంచాంగ బాట. आज 2075 साल असोज 13 गते शनिवार तदनुसार 29 सेप्टेम्बर 2018 नेपाल सम्बत 1138 आश्विन कृष्ण पितृपक्षको पञ्चमी तिथि सूर्योदय बिहान 5:56 भयो भने सूर्यअस्त साँझ 5:51 हुनेछ. मेष राशि. प्रथम भावको चन्द्रमाले मनमा आनन्दको अनुभूति गराउनेछ. व्यक्तित्वको प्रभाव बढ्ला. आँटेको काम पुरा होला. आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग पहेँलो. वृष राशि. द्वादश भावको चन्द्रमाले परेशानी बेहोर्नु पर्ला. व्यवसायबाट हानि हुनेछ. धर्म कर्ममा मन जानेछ. आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग कालो. मिथुन राशि. एकादश भावको चन्द्रमाले आर्थिक लाभ मिल्नेछ. आँटेको काम पुरा होला. खानपानमा ध्यान पुर्याउनु होला. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो. कर्कट राशि. दशौँ भावको चन्द्रमाले नयाँ काम प्राप्त हुने योग रहेको छ. मान प्रतिष्ठामा वृद्धि गराउनेछ. नयाँ कामको सोच आउन सक्ला. आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग सुनौलो. सिंह राशि. नौ भावको चन्द्रमाले भाग्यले साथ देला. पिताको सहयोगमा अगाडि बढ्दा फाइदा मिल्नेछ. विदेश यात्राको योग रहेको छ. आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग रातो. कन्या राशि. अष्टम भावको चन्द्रमाले गोप्य जानकारी प्राप्त होला. दुर्घटना हुन सक्नेछ. यात्रा गर्दा सजग रहनुहोला. आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग सेतो. चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि. चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. प्रतीक्षा गर्नुहोस्. ओइ तिनीहरु जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटलाई. त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको. ल ल
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आको, लास्टै गफाडी रहेछ यार। युरोपबाट ल्याएरे यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओए, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने ल? थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख शहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुसेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि। सप्तम भावको चन्द्रमाले जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ, साझेदारी काममा सफलता मिल्नेछ, कार्य गर्दा सजग रहनु पर्ला। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग हरियो। वृश्चिक राशि। छैटौँ भावको चन्द्रमाले नयाँ रोग लाग्न सक्नेछ, खानपानमा ध्यान पुर्याउनुहोला, शत्रुको वृद्धि होला। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग सुनौलो। धनु राशि। पञ्चम भावको चन्द्रमाले शैक्षिक प्रगतिको योग रहेको छ, प्रेम प्रस्ताव आउन सक्नेछ, वैदेशिक योगको सम्भावना रहेको छ। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हल्का सेतो। मकर राशि। चतुर्थ भावको चन्द्रमाले जग्गा जमिनको काममा लाभ मिल्नेछ, कार्यमा सफलता मिल्नेछ, सुख प्राप्त हुन सक्नेछ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग हरियो। कुम्भ राशि। तृतीय भावको चन्द्रमाले साहसिक बनाउनेछ, बाहुबल प्राप्त हुने सम्भावना रहेको छ, प्रयत्न गरे फाइदा प्राप्त होला। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग सेतो। र अन्तमा मीन राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चित हुने योग रहेको छ, बोलीको प्रभाव बढ्नेछ, आफन्तजनको सहयोग प्राप्त होला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग रातो। राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। भगवान् कृष्णले गीतामा पनि शुभ कर्म गर्नको लागि प्रेरित गर्नुभएको छ। त्यस हुनाले तपाईँहरू सबैले शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।